नमस्कार रातोपाटी अनलाइनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु म शम्भु दंगाल यति बेला हामी सुर्खेत प्रतिनिधि सभा क्षेत्र नम्बर दुईमा रहेका छौँ हामीसँग वाम गठबन्धनका तर्फबाट प्रदेश सभा निर्वाचनका उम्मेदवार यमलाल कडेल हुनुहुन्छ हामी उहाँसँग उहाँको यो चुनावी अभियानका बारेमा कुराकानी गर्दैछौँ र हामी यति बेला उहाँको यो चुनाव प्रचार प्रसार पार्टी सम्पर्क कार्यालयमा रहेका छौँ कडेलजी यहाँलाई रातोपाटी लाइनमा स्वागत छ धन्यवाद अहिले तपाईँ घर दैलोमै व्यस्त हुनुहुन्छ हजुर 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 घर दैलो कार्यक्रम सकेर भर्खर के भनिरहेको छ जनताहरू तपाईँ होइन अब जनताले ले आफ्ना दैनिकी समस्या जो जसले जे जे भोगिरहनु भएको छ त्यही कुरालाई नै प्राथमिकताका साथ सम्झेर घर दैलो जाने क्रममा आफ्नो अभिव्यक्तिहरू दिइरहेको एउटा अवस्था छ भने अर्कोतिर अहिलेको निर्वाचनमा स्थिर सरकार र स्थायी सरकार निर्माण गर्ने उद्देश्यका साथ वाम गठबन्धनका तर्फबाट उम्मेदवार दिएको कारणले गर्दा जनतामा नयाँ किसिमको चाहिँ आशा भरोसा पनि व्यक्त गरेको मैले पाइरहेको एउटा अवस्था छ तर मूलत निर्वाचनका सन्दर्भमा सबै जनताले आफआफूले भोगिरहेकै जे समस्याहरू छन् त्यही समस्यालाई प्राथमिकताका साथ उठाउने प्रचलन यसचोटिको निर्वाचनमा पनि दोहोरिएको मैले पाइरहेको छु तपाईँका मुख्य एजेन्डाहरू के छ हो स्वाभाविक रूपले हामी एउटा राजनीतिक आन्दोलन सफल गरिसकेपछि संविधान सभाबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान अन्तर्गतको पहिलो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सहभागी भएको एउटा अवस्था छ मुलुक सङ्घीय संरचनामा गइसकेपछि सातवटा प्रदेशमा विभाजित भइरहेको हाम्रो जुन प्रदेश छ यो प्रदेश चाहिँ संविधान सभाबाट निर्माण भएको प्रदेश होइन यो जनताको आन्दोलनबाट निर्माण भएको प्रदेश हो यो प्रदेश भूगोलका हिसाबले सबैभन्दा विशाल छ वा ठुलो छ तर अरू हिसाबले यो विकट छ विपन्न छ र समस्याग्रस्त रहेको एउटा अवस्था रहेको एउटा प्रदेश छ यो प्रदेशलाई अरू प्रदेश सरल अरू प्रदेशभन्दा पनि राम्रो यसको आर्थिक विकास गर्ने र जनताको समृद्धि गर्ने मूल उद्देश्यका साथ म चुनावी अभियानमा यिनै एजेन्डाका साथ चाहिँ वामपन्थी गठबन्धनको साझा उम्मेदवारका हिसाबले प्रस्तुत भएको एउटा अवस्था छ त्यसलाई आम जनताले सकारात्मक ढङ्गले लिइरहेको एउटा अवस्था छ आजसम्मका निर्वाचनमा हामीले राजनीतिक मुद्दालाई प्राथमिकता दिएर अगाडि बढाए हुनाले मुलुक गरिब हुँदाहुँदै पनि जनता गरिब हुँदाहुँदै पनि त्यतापट्टि मूर्त रूपले हामीले छलफल गर्न सक्ने अवस्था रहेन अहिले देशको आर्थिक विकास गर्ने क्रममा वा प्रदेशको आर्थिक विकास गर्ने क्रममा नै मूलत देशका दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू स्थिर सरकार र स्थायी सरकार निर्माण गर्ने उद्देश्यका साथ एक ठाउँमा उभिएर जनताका बिचमा हामी गइरहेको एउटा अवस्थामा चाहिँ यहाँको जुन विपन्न अवस्था छ तपाईँलाई भन्नुपर्दा यहाँ यो प्रदेशमा सामान्य सिटामल खान नपाएर पनि मान्छे मरिरहेको तथ्याङ्कहरू छन् सामान्य झाडा पखाला पखाला लाग्दा जीवन जल नपाएर मर्नुपर्ने एउटा अवस्था भइरहेको अवस्था छ अहिले पनि डोल्पा र हुम्लामा चाहिँ हाम्रो सडक सञ्जाल पुगिसकेको अवस्था छैन र बनाइएका सडक सञ्जालहरूमा पनि बेला बखतमा घटेका घटनाका आधारबाट हेर्नुहुन्छ भने यीहरू लोकमार्गको सट्टा मृत्यु मार्गका रूपमा बेला बखतमा चित्रण हुने एउटा स्थितिका दुखान्त घटनाहरू घटिरहेको एउटा अवस्था छ भने यहाँ रोजगारीको कुनै अवसर नभएको कारणले गर्दाखेरि हजारौँ तन्नेरीहरू काला पहाड जानुपर्ने खास गरी खाडी जानुपर्ने एउटा अवस्था रहेको अवस्था छ यो अवस्थालाई बदलेर समुन्नत प्रदेश कसरी बनाउने भन्ने कुरा नै प्रमुख एजेन्डाको विषयका रूपमा हामीले अहिले जनताका बिचमा अगाडि बढाइरहेको एउटा अवस्था छ यसलाई समुन्नत प्रदेश बनाउनका निम्ति समुन्नत प्रदेश बनाउनका निम्ति प्रकृतिले प्रदत्त जति कुराहरू छन् त्यो कुरा अरू प्रदेशहरूभन्दा हामी सबल र सक्षमहरू छौँ तर त्यसको समुचित प्रयोगका निम्ति जुन पूर्वाधारको विकास हुनु पर्थ्यो हिजै भइसक्नु पर्थ्यो तर त्यस्तो हुन सकेन त्यो कारण भनेको अवैज्ञानिक विकास नीति र भेदभावपूर्ण विकास नीति रह्यो एउटा उन्नतिर छुट्याइएको एउटा जिल्लाको बजेट बराबर यो प्रदेशलाई छुट्याइएको बजेट अहिले पनि न्यून रहेको एउटा अवस्था छ आफैमा यसमा धेरै बजेट दिनुपर्ने एउटा अवस्था थियो त्यस कारणले यो अवस्थालाई बदलेर हामी अगाडि बढ्नुपर्ने हुन्छ भने अर्को यहाँको चुनौतीका रूपमा भनेको यो कुनै तराई जोडिएको छैन यो हिमाल र पहाड तोडिएको एउटा अवस्था छ पहाडतिर बस्ती छिटरिएको बस्ती रहेको एउटा अवस्था छ भने
सुर्खेत उपत्यकामा सुकुम्बासी समस्यालाई समाधान गर्नुपर्ने प्रमुख समस्याको रूपमा रहेको अवस्था छ। यो अवस्थामा रहेको कुरालाई एउटा समृद्ध प्रदेश कसरी निर्माण गर्ने भन्ने कुरा नै हामीले अहिले अगाडि बढाएको अवस्था छ। जस्तो कि यहाँले अहिले भर्खरै भन्नुभयो कि यो क्षेत्रमा सिटामोल र जीवन जलको चाहिँ अझै अभाव छ, बाटोहरू चाहिँ मृत्यु मार्गको रूपमा रहेका छन्, धेरै मान्छेहरू चाहिँ बेरोजगार रहेका छन् भनेर यहाँले बताउनु। तपाईँ त पटक पटक निर्वाचित भएर यो क्षेत्रबाट चाहिँ काठमाडौँ पुग्नुभयो, तर तपाईँले त के गर्न सक्नु भएको रहेन छ नि त यस आधारमा हेर्दा। त्यसरी भन्दाखेरि तपाईँको निष्कर्षमा पनि पुग्न सकिन्छ, तर मूलत चाहिँ मैले अघि पनि भने हामी आजसम्म राजनीतिक आन्दोलनमा प्रमुख रूपले अगाडि बढ्यौँ, त्यस कारणले विकासका मुद्दा अगाडि बढ्न सकिने कुरा भएन। केन्द्रीकृत शासन प्रणाली भएका कारणले गर्दा मैले अघि पनि भने विकासको अभिकारी विकासको नीति अवलम्बन गरियो, जसका कारणले हाम्रो क्षेत्रमा जे हुनुपर्थ्यो हुन सकेन। विकासका निम्ति भेदभावपूर्ण प्राथमिकताका साथ अगाडि बढ्ने परिस्थिति निर्माण भयो, त्यस कारणले त एकीकृत शासन प्रणालीलाई विघटित गरेर अहिले हामी सङ्घीय संरचनामा गएका छौँ र अब आफ्नो क्षेत्रको विकास र निर्माणलाई प्राथमिकताका साथ आफै गर्ने गरी सङ्घीय संरचनाको ठाउँमा हामी पुगेको एउटा अवस्था छ। त्यस कारणले हिजो यो क्षेत्रको मेरो व्यक्तिगत हुने कोही कसैको कुनै पनि राजनीतिक पार्टीको त्यो केन्द्रीय तहको बजेट विनियोजनमा पहुँच जति हुनुपर्थ्यो हुन सकेन। केन्द्रीय तहमा रहेकाले जुन प्राथमिकताका साथ बजेट विनियोजन गर्नुपर्थ्यो त्यस्तो हुन सक्ने अवस्था रहेन। त्यस कारणले त यो प्रदेश अरू प्रदेशभन्दा आज विपन्न हुनुपर्ने एउटा परिस्थिति निर्माण भएको अवस्था छ। त्यस कारणले त जनताको राज्यको निकायसँग प्रत्यक्ष पहुँच पुर्याउने उद्देश्यका साथ हामी केन्द्रीकृत शासन प्रणाली अन्तर्गत र सङ्घीय संरचनाका आधारबाट अगाडि बढेका छौँ र अब प्रदेश नम्बर छमा वा प्रत्येक प्रदेशमा आफ्नो काम गर्नका निम्ति सरकार निर्माण हुनेछन् र आफ्ना कुरालाई नै प्राथमिकताका साथ एजेन्डा बनाउँदा मलाई लाग्छ अब हिजोको तुलनामा चाहिँ के हो भन्दाखेरि गतिका साथ विकास र निर्माणका कामहरूलाई अगाडि बढाउन सकिने अवस्था रहन्छ। जस्तो कि तपाईँलाई प्रदेश नम्बर छको मुख्यमन्त्रीको प्रस्ताव गरिएको भन्छ, के तपाईँले यो प्रदेश नम्बर छको जिम्मेवारी सम्हाल्न सक्नुहुन्छ, आफूलाई चाहिँ क्यापेबल ठान्नुहुन्छ? मैले अहिले एकैचोटि दुईवटा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदा कुनै पदलाई केन्द्रबिन्दुमा राखेर मैले क्षेत्र भनिरहेको छैन। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मलाई प्रतिनिधि सभा नै उपयुक्त हुन्थ्यो होला, तर हाम्रो प्रदेश जस्तो अवस्थामा छ त्यो प्रदेशको अवस्थालाई यदि बदल्ने हो भने केन्द्रीय तहको महत्त्वपूर्ण भूमिका हुँदाहुँदै पनि प्रदेश तहको संरचना बलियो र सक्षम बनाउने कुरा गर्न सक्दा नै हाम्रो प्रदेशको आर्थिक विकास र समृद्धिको कुरालाई अगाडि बढाउन सकिन्छ भन्ने मान्यताका आधारबाट दुईवटा निर्वाचन क्षेत्रमध्ये मैले प्रदेश सभा आफ्नो निम्ति उपयुक्त ठानेको एउटा अवस्था हो। सबैले अनुमान गर्ने कुरालाई मैले अब राम्रै ठानिरहेको छु, तर म फेरि पनि भन्न चाहन्छु मैले कुनै पदलाई केन्द्रबिन्दुमा राखेर मैले यो तहको निर्वाचन लडिरहेको होइन, मैले कामलाई प्राथमिकता ठानेर एउटा ठाउँमा पुगिरहेको एउटा अवस्था हो जहाँसम्म भोलि सबै साथीहरूले निर्वाचनपछि साथीहरूले त्यो विश्वास गरेर दलले त्यो विश्वास गरेर जिम्मेवारी दियो भने मलाई लाग्छ त्यो कुरालाई पुरा गर्न नसकिने कुरा हो भन्ने मलाई त्यस्तो लाग्दैन। यस कारणले कि हामीले चुनावका मुखमा होइन नेकपा एमालेकै मात्रै हकमा भन्नुहुन्छ भने पार्टी सङ्घीय संरचनामा जानसाथ हामीले प्रदेश स्तरको एउटा प्लेटफर्म आयोजना गरेर कार्यकर्ता भेलाको आयोजना गरेर विकास प्रदेश नम्बर छको विकास र समृद्धिको आधारहरू तयार गरेर प्रारम्भिक घोषणापत्र हामीले जारी गरिसकेको एउटा अवस्था थियो। त्यस कारणले मलाई लाग्छ भोलि निर्वाचनपछि पार्टी लिएर निर्वाचित भएका माननीय सांसदहरूले म निर्वाचित भएको खण्डमा त्यो जिम्मेवारी दिनुभयो भने मलाई लाग्छ सामूहिक रूपले त्यो अभिभावक पुरा गर्न नसकिने कुरा होइन, किन भन्दाखेरि सबैको सहयोगबाट आत्मविश्वास र दृढ इच्छा शक्ति भयो भने कुनै पनि कामहरू अगाडि बढ्न सकिने अवस्था रहन सक्छ। तर अरूले भने जस्तो यो मुख्यमन्त्रीको आकाङ्क्षी चाहिँ अर्का मैत्रबहादुर साई पनि हुनुभएको रहेछ, यो तपाईँहरू दुवैजनाको इच्छा पुरा त नहोला भयो? मैले भने अघि भन्दै थिएँ, मैले अरू साथीहरूले भने जस्तै इच्छा व्यक्त गरेर त्यसलाई नै त्यही पदलाई नै केन्द्रबिन्दुमा राखेर म निर्वाचनमा सहभागी भएको हुँदै होइन। म यो प्रदेशको आर्थिक विकास र समृद्धिको कुरालाई केन्द्रीय तहमा भन्दा प्रदेशमा रहेर भूमिका निर्वाह गर्न सकिन्छ र त्यसलाई सबल र सक्षम बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ अगाडि बढाइरहेको कुरा फेरि पनि म विनम्रता साथ अनुरोध गर्न चाहन्छु र जिम्मेवारी दिए त्यो कुशलतापूर्वक निर्वाह गर्न सकिने अवस्था रहन्छ। अहिले चुनावको पूर्व सन्ध्यामा नै यो भन्दै हिँड्ने विषय हो मलाई त्यस्तो लाग्दैन, त्यो व्यक्तिको आत्मरतिको विषय मात्रै हो। त्यो निर्वाचनपछि निर्वाचित भएका सांसदहरूको बैठकले तय गरेर टुङ्गो लाग्ने कुरा हो,
त्यस कारणले आज हामी गठबन्धनमा छौँ, हाम्रो विश्वास छ हामी भोलि एउटै पार्टी हुनेछ, माओवादी पार्टी र नेकपा एमाले पार्टी हुनेछ। जुन पार्टीबाट जितेका भए पनि हामी एउटै पार्टीका मान्ने सांसद हुने सांसदहरू हुनेछौँ र त्यो पछि छलफल भएर सबै साथीहरूको सल्लाहबाट र छलफलबाट तय हुने कुरा हो। तर कतिपय साथीहरूले आफ्नो इच्छा वा मनोरथ पुरा गर्नका निम्ति कतिपय भनिरहेको अवस्था मैले पनि देखिरहेको छु। जस्तो अब यो प्रदेशको राजधानी बनाउने विषयमा अझै पनि विवाद छ, प्रदेशको टुङ्गो लागे पनि कहाँ प्रदेशको राजधानी राख्ने भन्ने बारेमा अझै पनि विवाद छ, तपाईँहरूको चाहिँ के छ यसमा? तपाईँले भने जस्तै अब यो दलीय व्यवस्थाका आधारबाट हेर्दा नेकपा एमाले कार्तिक मा गरेको एउटा उसबाट पार्टीगत रूपमा भन्नुहुन्छ भने हामीले यो प्रदेशको नाम कर्णाली प्रदेश राख्ने, त्यसको सदरमुकाम सुर्खेत वीरेन्द्रनगर बनाउने कुरामा नेकपा एमालेभित्र संस्थागत निर्णय गरिसकेको एउटा अवस्था हो। अहिले यो ठाउँसम्म आइपुग्दा औपचारिक अनौपचारिक यो प्रदेशमा रहेका सबै राजनीतिक पार्टीहरू त्यो विषयमा विवाद गरिरहेको मैले पाइरहेको एउटा अवस्था छैन। अरू प्रदेशमा त्यो विषयमा विवाद भए पनि प्रदेश नम्बर छमा सुर्खेत राजधानी बनाउने कुरामा यहाँ रहेका राजनीतिक पार्टीहरू र यहाँ यो अन्तर्गत रहेका जिल्लाका जनप्रतिनिधिहरू र उम्मेदवारहरूले चाहिँ त्यो कुरालाई उठाएर विवादित बनाइरहेको एउटा अवस्था म त्यस्तो देख्दिनँ। तर सरकारै अलमल भएर अस्थायी रूपमा केन्द्रको तोक्ने क्रममा सुर्खेत कि जुम्ला भनेर चाहिँ विवाद सृजना गर्ने गरी बरु सरकार अगाडि बढिरहेको मैले देखिरहेको छु। तर जनस्तरमा र यहाँ रहेका राजनीतिक पार्टीहरूका बिचमा औपचारिक अनौपचारिक सुर्खेत वीरेन्द्रनगर प्रदेश नम्बर छको राजधानी गराउने कुरामा करिब करिब राजनीतिक तहमा सर्वसम्मतिको विषय हो। अन्तमा जस्तो कि अहिले हामी आउँदाखेरि यो सुर्खेत जस्तो देखिरहेका छौँ, तपाईँ निर्वाचित हुनुभयो भने अबको पाँच वर्षपछि हामी आउँदाखेरि यो कस्तो देख्न सक्छौँ, कस्तो परिवर्तन होला? हो, स्वाभाविक रूपले अहिले तपाईँहरूले आउँदाखेरि चाहिँ को सुर्खेत र अब पाँच वर्षपछि वा अर्को चुनावपछि आउँदा हामीले परिकल्पना गरे जस्तै त पाँच वर्षमा धेरै कुरा गर्न सकिने अवस्था रहँदैन। तर सुर्खेतका जनताले मतदाताले मत हालेर जिताइसकेपछि किन मत हालिएछ भन्ने परिस्थिति निर्माण गर्न दिइँदैन, दिन नदिने गरी हामीले काम गर्न सक्छौँ र गर्नुपर्ने अवस्था रहन्छ। त्यति बेला हुँदा चाहिँ यद्यपि वीरेन्द्रनगरलाई आधा भाग चाहिँ सुर्खेतकै देशकै एउटा प्लानिङ रहेको सहरमध्येभित्र पर्छ, तर अस्कृत क्षेत्र विस्तार हुँदा जुन लथालिङ्गको एउटा अवस्था छ यसलाई तपाईँहरू पछि आउँदा कतिपय कामका आधारले कतिपय योजनाका आधारले एउटा सुविधा सम्बन्ध र व्यवस्थित सहरका रूपमा सुर्खेत उपत्यकालाई तपाईँहरूले पाउनुहुनेछ। हस्, यहाँलाई धेरै धन्यवाद। धन्यवाद। अहिले भर्खरै हामीले कुरा गऱ्यौँ सुर्खेत प्रदेश सभा सुर्खेत प्रतिनिधि सभा निर्वाचन क्षेत्र दुई अन्तर्गत प्रदेश सभा पका वाम गठबन्धनबाट उम्मेदवार बन्नुभएका उम्मेदवार यमलाल कडेलसँग हामी अहिलेलाई भने तपाईँहरूबाट बिदा चाहन्छौँ। अर्को समयमा फेरि कुनै फरक क्षेत्रका उम्मेदवारहरूसँगको कुराकानी लिएर यहाँहरू समक्ष उपस्थित हुनेछ। अहिलेलाई